यो भिडियो बनाउनको लागि मैले 3 लाखको क्यामेरा युज गरेको छु। यदि मैले 5 लाखको क्यामेराबाट भिडियो रेकर्ड गरे भने भिडियो अझ बढी क्वालिटीको बनाउन सक्छु। के यो कुरा सही हो त? यो कुरा एकदमै गलत हो। यो भिडियो बनाउनको लागि मैले आफ्नो मोबाइलको युज गरेको छु। आजको भिडियोमा मैले मोबाइलबाट कसरी सिनेम्याटिक भिडियो बनाउन सकिन्छ यो कुरो तपाईहरुलाई चाहिँ बताउने छु। हामीले भिडियो रेकर्ड गर्दा एकदम इग्नोर गर्ने कुरा भनेको अडियोलाई हो। तर भिडियोमा अडियो एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईको भिडियो जतिसुकै राम्रो किन्नुहोस्, यदि तपाईको भिडियोमा साउन्ड राम्रो छैन भने तपाईको भिडियो कसैले पनि हेर्दैनन्। त्यसैले आफ्नो बजेट अनुसार एउटा राम्रो माइकमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। मैले पनि आफ्नो भिडियो बनाउनको लागि K8 वायरलेस माइकको युज गरेको छु। त्यस्तै अडियोलाई अर्को इकोले पनि असर पार्दछ। इकोलाई कम गराउनको लागि तपाईले आफ्नो रुममा एकोस्टिक फर्मको पनि युज गर्न सक्नुहुन्छ यदि तपाईसँग बजेट छ भने। यदि बजेट छैन भने तपाईले आफ्नो रुममा पर्दा, कपडा, सिरक, सिरियानीहरुको पनि युज गर्न सक्नुहुन्छ। मैले पनि आफ्नो भिडियो रेकर्ड गर्नको लागि अडियोलाई राम्रो बनाउनको लागि आफ्नो चाहिँ रुममा पर्दा, सिरक, सिरानी तथा अरु कपडाहरुको युज गरेको छु। यसपछि अडियोलाई थोरै युज गर्नुपर्ने हुन्छ। यो कुरो मैले यो भिडियोको अन्तिममा एडिटको च्याप्टरमा तपाईहरुलाई चाहिँ बताउने छु। यसपछि मैले गरेछु लाइटिङ सेटअप। तपाईले चाहिँ यहाँ जति पनि लाइटहरु बलेको देख्नु भएको छ, यी सबै लाइट मैले सेट गरेको छु। एकचोटी मैले यी सबै लाइटलाई अफ गरेर एक-एकवटा लाइटलाई कसरी सेट गरे यो कुरो तपाईहरुलाई बताउने छु। तपाईले अहिले पुरै अँधेरो देख्नु भएको छ। अब यी लाइटहरुलाई एक-एक गरेर बलाएर देखाउने छु। सुरुमा आउँछ मेन लाइट। यो चाहिँ मेरो मेन लाइट हो। तपाईले चाहिँ देख्न सक्नुहुन्छ। यो लाइटलाई मैले सिधा प्लेस नगरेर आफूबाट 45 डिग्रीको एंगलमा चाहिँ प्लेस गरेको छु, जसले गर्दा तपाईले देख्न सक्नुहुन्छ यो भाग चाहिँ मेरो उज्यालो आएको छ भने यो भाग चाहिँ अँधेरो आएको छ। यदि तपाईसँग बजेट छ भने अझ राम्रो लाइट पनि तपाईले युज गर्न सक्नुहुन्छ र यो लाइटलाई मैले चाहिँ फड्के मात्र प्लेस गरेको छु। तपाईसँग चाहिँ राम्रो बजेट र तपाईले चाहिँ राम्रो लाइटमा इन्भेस्ट गर्नुभएको छ भने यसलाई चाहिँ हल्का माथिबाट पनि हल्का 30-35 डिग्रीको एंगलमा छड्काएर चाहिँ लाइटलाई बोलाउनु भयो भने यो साइडमा हल्का चाहिँ ट्रायंगलको चाहिँ शेप बन्छ, जो कि हेर्दा एकदमै चाहिँ सिनेम्याटिक लुक दिन्छ। त्यसै तपाईसँग बजेट छैन भने लोकल मार्केटबाट बल्ब किनेर बल्बको अगाडि चाहिँ सेतो पर्दा लगाएर चाहिँ लाइटलाई सफ्ट गराउन पनि सक्नुहुन्छ। यदि तपाईसँग थोरै बजेट छ भने मेरो जस्तो चाहिँ तपाईले चाहिँ एउटा चाहिँ गोडक्स अथवा कुनै कम्पनीको सफ्ट बक्स पनि किन्न सक्नुहुन्छ। यो चाहिँ भयो मेरो मेन लाइट। यसलाई चाहिँ की लाइट पनि भनिन्छ। अब अर्को लाइटको कुरा गरौँ, फिल लाइटको। मैले चाहिँ यसमा चाहिँ फिल लाइट बनाए, तपाईले देख्न सक्नुहुन्छ। तपाईले अहिले हेर्नुभयो भने अघि यो साइडमा मात्र उज्यालो थियो, अहिले चाहिँ यो साइडमा पनि उज्यालो आएको छ। तर यो साइडको उज्यालो भन्दा यो साइडको उज्यालो थोरै चाहिँ कम छ, किनभने यो फिल लाइट हो। मेन लाइटलाई फिल गर्नको लागि मैले चाहिँ फिल लाइटको युज गरेको छु। त्यस्तै तपाईले हेर्नुभयो भने मेरो यो साइडमा त उज्यालो छ, तर यहाँ तलको साइडमा र आँखाको मुनिको साइडमा हल्का हल्का अँध्यारो छ। यसलाई पनि मैले लाइट गर्नको लागि मैले फिल लाइट चाहिँ दुईटा युज गरेको छु। तपाईले चाहिँ यसको चाहिँ फरक पनि देखाउँछु। अहिले हेर्नुभयो भने यो लाइट यसमा चाहिँ हल्का चाहिँ उज्यालो छ र यहाँ पनि हल्का उज्यालो छ। अब यसलाई चाहिँ मैले निभाए फेरि बोलाए भने यसको काम पनि तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ भयो मेरो मेन लाइट र यो दुईटा भयो मेरो फिल लाइट। अब कुरो गरौँ ब्याकग्राउन्ड लाइटको। तपाईले मेरो पछि हेर्नुभयो भने ब्याकग्राउन्डमा रातो कलर चाहिँ बनेको छ। वास्तवमा ब्याकग्राउन्ड लाइट किन युज गरिन्छ त? सब्जेक्ट र ब्याकग्राउन्डलाई सेपरेट गर्नको लागि ब्याकग्राउन्ड लाइटको युज गरिन्छ। त्यस्तै अब कुरो गरौँ
प्र्याक्टिकल लाइटको। तपाईले पछाडि हेर्नुभयो भने हरियो कलरको चाहिँ लाइट बलेको छ, जो कि मेरो फ्रेमभित्र छ। मैले चाहिँ प्र्याक्टिकल लाइटका लागि किन हरियो कलर युज गरेछ, किन युज गरेँ भने तपाईले चाहिँ कलर थ्योरी कसरी बुझ्नुहुन्छ भने रातो कलरको चाहिँ कम्प्लिमेन्टरी कलर भनेको चाहिँ हरियो कलर हो। त्यसैले चाहिँ मैले चाहिँ रातो कलर ब्याकग्राउन्डको लागि र हरियो कलर प्र्याक्टिकल लाइटको लागि चाहिँ युज गरेको छु। त्यस्तै तपाईले हेर्नुभयो भने अरू सबै लाइट मेरो फ्रेमको बाहिर छन्, तर चाहिँ यो प्र्याक्टिकल लाइट मेरो फ्रेमभित्र छ। वास्तवमा चाहिँ प्र्याक्टिकल लाइट पनि के हो भने जुन लाइट तपाईँको फ्रेममा हुन्छ त्यो लाइटलाई प्र्याक्टिकल लाइट भनिन्छ। तपाईँले चाहिँ यो लाइटको सट्टा अरू लाइट पनि युज गर्न सक्नुहुन्छ आफ्नो प्र्याक्टिकल लाइटको लागि, जुन लाइट बलोस्। तपाईँले मेरो यो साइडमा हेर्नुभयो भने हल्का चाहिँ हरियो कलर चाहिँ बलेको छ, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसलाई भनिन्छ एज लाइट। तपाईँले चाहिँ आफ्नो भिडियोको लागि एज लाइट, हेयर लाइट र रिम लाइट, डेडिकेटेड लाइट पनि बोलाउन सक्नुहुन्छ यो साइडबाट दिएर अथवा चाहिँ यो साइडबाट दिएर। मलाई चाहिँ यी लाइटहरूको चाहिँ खासै आवश्यक गरेको छैन, त्यसैले चाहिँ मैले यी लाइटहरूको चाहिँ युज गरेको छैन। अब कुरो गरौँ क्यामेरा सेटिङको। भिडियो रेकर्ड गर्दा जहिले पनि म्यानुअल मोडमा गएर चाहिँ भिडियो रेकर्ड गर्नु होला। तपाईँको चाहिँ मोबाइलमा चाहिँ अठाइराख्नुभयो भने एक्सपोजरको अप्सन त हुन्छ, तर के हुन्छ भने तपाईँले चाहिँ आफ्नो शरीर अथवा टाउकोलाई चाहिँ यसरी चाहिँ तलमाथि हल्लाउँदा अथवा तपाईँले आफ्नो मोबाइललाई दायाँ बायाँ सार्दा तपाईँको चाहिँ एक्सपोजर लगको अप्सन पनि आफै हटेर जान्छ र तपाईँको भिडियो एकदमै बेकार आउने गर्छ। त्यसैले जहिले पनि भिडियो रेकर्ड गर्दा म्यानुअल मोडमा गएर भिडियो रेकर्ड गर्नु होला। यदि तपाईँको मोबाइलमा प्रो मोड छैन भने तपाईँले थर्ड पार्टी एपको पनि युज गर्न सक्नुहुन्छ, जस्तै ओपन क्यामेरा। ओपन क्यामेरा पनि एकदमै चाहिँ बेस्ट एप हो। सुरुमा कुरा गरौँ आइएसओको। आइएसओलाई जति कम राख्नुहुन्छ त्यति नै राम्रो तपाईँको चाहिँ भिडियो बनेर आउने गर्छ। मैले भने आफ्नो भिडियोको लागि आइएसओलाई 125 मा सेट गरेको छु। अब कुरो गरौँ सटर स्पिडको। मैले आफ्नो भिडियो रेकर्ड गर्नको लागि सटर स्पिड 1/50 सेकेन्ड राखेको छु, किनभने मैले 24 FPS मा भिडियो सुट गरेको छु। यदि तपाईँले 30 FPS मा भिडियो रेकर्ड गर्नुभएको छ भने सटर स्पिडलाई 1/60 सेकेन्ड र यदि तपाईँले 50 FPS मा भिडियो रेकर्ड गर्नुभएको छ भने सटर स्पिडलाई 1/100 सेकेन्ड राख्नुपर्ने हुन्छ। जति FPS मा तपाईँले भिडियो रेकर्ड गर्नुभएको छ त्यसको चाहिँ डबल सटर स्पिड राख्नुभयो भने तपाईँको भिडियो चाहिँ एकदमै चाहिँ स्मुथ आउने गर्छ। त्यस्तै सटर स्पिडलाई सेट गर्दा तपाईँको चाहिँ फ्रेममा कुनै लाइट फ्लिक भएको छ कि छैन यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ, किनभने तपाईँको चाहिँ लाइट चाहिँ फ्लिक हुन्छ यदि तपाईँले सही सटर स्पिड चुज गर्न जान्नु भएन भने, किनभने यसलाई चाहिँ एनटिएससी र पालले असर गर्छ। यसको बारेमा हामीले चाहिँ छुट्टै भिडियो बनाउला। यदि तपाईँको मोबाइलमा अपर्चरलाई पनि सेट गर्ने अप्सन छ भने तपाईँले अपर्चरलाई पनि आफ्नो तरिकाले सेट गर्न सक्नुहुन्छ। मेरो मोबाइलमा भने अपर्चरलाई सेट गर्ने अप्सन छैन। मैले वाइड एङ्गल लेन्सबाट चाहिँ भिडियो रेकर्ड गरेको छु, जसको अपर्चर भ्यालु हो f1.8। त्यस्तै तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ हायर रेजोल्युसनमा पनि भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। मैले भने फुल एचडीमा भिडियो रेकर्ड गरेको छु, किनभने मेरो ल्यापटपले 4K भिडियोलाई चाहिँ एडिट गर्दा हल्का ल्याग गर्छ। यदि तपाईँको चाहिँ ल्यापटप अथवा कम्प्युटरले 4K भिडियोलाई मजाले चाहिँ एडिट गर्छ, ल्याग गर्दैन भने एडिट गर्दा तपाईँले 4K मा पनि भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको मोबाइलमा इमेज स्टेबिलाइजेसनको अप्सन अथवा ब्याकग्राउन्ड ब्लरको अप्सन छ भने त्यसलाई चाहिँ अन नगर्नु होला। त्यसले चाहिँ तपाईँको भिडियोको क्वालिटी बढाउने होइन झन् घटाउने काम गर्दछ। अब कुरो गरौँ वाइट ब्यालेन्सको। मैले भने 4800 केल्भिन चाहिँ युज गरेको छु। तपाईँले आफ्नो रुमको टेम्परेचरलाई हेरेर सही वाइट ब्यालेन्स चुज गर्न सक्नुहुन्छ। न्युट्रल वाइट ब्यालेन्स भनेको 5500 केल्भिनदेखि 6500 केल्भिन हो। अब कुरा गरौँ एडिटको। मैले यो भिडियो कसरी एडिट गरेको छु यो कुरो तपाईँहरूलाई बताउने छु। यो चाहिँ मेरो एडिट गर्दै गरेको
भिडियो तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब मैले यसलाई चाहिँ जुम गरेँ। जुम गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो साउन्ड इफेक्ट हो, यो चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिक हो भने यो माथिको मेरो मेन चाहिँ भोइस हो। सुरुमा चाहिँ मैले साउन्ड इफेक्टलाई अफ गरेँ, त्यसपछि ब्याकग्राउन्ड म्युजिकलाई अफ गरेँ। त्यस्तै तपाईँले चाहिँ यहाँ एफएक्स लेखेको देख्नुभएको छ, यो भनेको इफेक्ट हो। मैले चाहिँ हल्का चाहिँ यो साउन्डलाई पनि एडिट गरेको छु। यहाँ तपाईँले देख्नुभयो भने नोइज रिडक्सन छ। सुरुमा चाहिँ मैले यो भिडियो प्ले गरेर देखाएँ। यो भिडियो बनाउनको लागि मैले 3 लाखको क्यामेरा युज गरेको छु। यदि मैले 5 लाखको क्यामेराबाट भिडियो रेकर्ड गरेँ भने भिडियो अझ बढी क्वालिटीको बनाउन सक्छु। तपाईँले अहिले देख्नुभएको छ यो साउन्डमा चाहिँ मेरो नोइज रिडक्सन अफ छ। अब यसलाई मैले अन गर्छु। तपाईँले यत्तिकै त थाहा पाउनु हुँदैन। यदि तपाईँले इयरफोन लगाएर चाहिँ यो भिडियो हेर्नुहुन्छ भने नोइज रिडक्सन अफ गरेको र अन गरेको छुट्याउन सक्नुहुन्छ। फेरि पनि मैले यसलाई प्ले गरेँ। यो भिडियो बनाउनको लागि मैले 3 लाखको क्यामेरा युज गरेको छु। यदि मैले 5 लाखको क्यामेराबाट भिडियो रेकर्ड गरेँ भने भिडियो अझ बढी क्वालिटीको बनाउन सक्छु। अब चाहिँ मैले नोइज रिडक्सनलाई पनि अन गरेँ, साउन्ड इफेक्टलाई पनि अन गरेँ र यो ब्याकग्राउन्ड म्युजिकलाई पनि अन गरेँ। अब सुन्नुहोस् है त कस्तो सुनिन्छ। यो भिडियो बनाउनको लागि मैले 3 लाखको क्यामेरा युज गरेको छु। यदि मैले 5 लाखको क्यामेराबाट भिडियो रेकर्ड गरेँ भने भिडियो अझ बढी क्वालिटीको बनाउन सक्छु। के यो कुरा सही हो त? फेरि म सुरुमा गएँ, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यसपछि तपाईँले चाहिँ यहाँ इन्टु लगाएको देख्नुभएको होला। यो चाहिँ मैले यो भिडियोलाई चाहिँ हल्का चाहिँ कलर ग्रेड गरेको थिएँ। एडिट गर्दा ल्याक नगरोस् भनेर चाहिँ मैले यसलाई अफ गरेको थिएँ। अब यसलाई अन गर्छु। तपाईँले चाहिँ थोरै चाहिँ फरक थाहा पाउन सक्नुहुन्छ। अहिले पनि हल्का चाहिँ गाढा कलर देखिएको छ। यसलाई चाहिँ अफ गऱ्यो भने हल्का चाहिँ फिक्का कलर देखिएको छ। तपाईँले चाहिँ यहाँ चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यस्तै तपाईँ चाहिँ प्लेब्याकमा जानुभयो भने मैले चाहिँ टाइमलाइन प्रोक्सी रेजुलेसनलाई चाहिँ क्वार्टर बनाएको थिएँ। यो पनि मैले चाहिँ एडिट गर्दा ल्याक नगरोस् भनेर क्वार्टरमा चाहिँ बनाएको थिएँ। यसलाई पनि फुल बनाउँछु। हुन त युट्युबको कम्प्रेसनले तपाईँलाई कति देखाएको छ मलाई त थाहा छैन। अहिले चाहिँ मैले फुल साइज बनाएको छु। यसलाई पनि फेरि प्ले गरेर हेर्छु है त अब कस्तो देखिन्छ। यो भिडियो बनाउनको लागि मैले 3 लाखको क्यामेरा युज गरेको छु। यदि मैले 5 लाखको क्यामेराबाट भिडियो रेकर्ड गरेँ भने भिडियो अझ बढी क्वालिटीको बनाउन सक्छु। के यो कुरा सही हो त? यो कुरा एकदमै गलत हो। यो भिडियो बनाउनको लागि मैले आफ्नो मोबाइलको युज गरेको छु। आजको भिडियोमा मैले मोबाइलबाट कसरी सिनेम्याटिक यसरी चाहिँ तपाईँले आफ्नो भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। यही सेम प्रक्रिया मैले चाहिँ यति भागमा मात्र नभएर यो पुरै चाहिँ भिडियोमा चाहिँ गरेको छु। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। आजको भिडियोमा मैले मोबाइलबाट कसरी सिनेम्याटिक भिडियो रेकर्ड गर्न सकिन्छ यो कुरो बताएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यो च्यानलमा यस्ता इन्फर्मेटिभ भिडियो लिएर आउँछु। त्यतिन्जेलका लागि गुड बाई।